सोलुखुम्बको नेचल्यान गाउँपालिका चार स्थित एक मतदान अधिकृत सुतेकै ठाउँमा मृत अवस्थामा फेला परेको छ फुर्के सामुदायिक वन मतदान केन्द्रमा खटिएका मतदान अधिकृत पैँसठी वर्षीय बल्टु राय शनिबार बिहान सुतेकै ठाउँमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यले सोलुखुम्बुले जनाएको छ प्रहरीका अनुसार नायक प्रेक्षक डिएसपी सुनिल जङ शाहका अनुसार मतदान केन्द्रमा सुतेको राय आज बिहान अन्दाजी चार बजे उनका कर्मचारीले उठाउन जाँदा उनी मृत अवस्थामा ओछ्यानमै फेला परेको बताएको छ घटनाको अनुसन्धानको लागि प्रहरी निरीक्षक कमान्डरमा घटनास्थल पुगिसकेको बताएको छ सर्लाही हरिपुर नगरपालिका पाँच स्थायी घर भएका राय आयुर्वेदिक स्वास्थ्य केन्द्र नेचामा कार्यरत थिए उनका लामो समयदेखि सुगर र मुटुको औषधि प्रयोग गर्दै आएको खोलिएको छ त्यस्तै अर्को धनकुटा निर्वाचनमा खटिएको कर्मचारी पनि मृत भेटिएको छ मङ्सिर चार गते हुने गइरहेको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा खटिएको एकजना महिला कर्मचारी गैरात मृत अवस्थामा फेला परेको हो सुगुरगढी गाउँपालिका खरखोलीको सीतादेवी माध्यमिक विद्यालयमा कार्यरत पैँसठ पैँतिस वर्षीय शिक्षक पवित्र याखा लेम्बुको मृत्यु भएको बताएको छ मङ्सिर चार गते हुन गइरहेको यस निर्वाचनको लागि उनी खटेका थिए उनी सुगुर सुगुगढी गाउँपालिका तिनको सिद्धेश्वरी आधारभूत विद्यालयमा मतदान केन्द्रमा खटिएका थिए मतदान केन्द्रमा आयोजित संवेदनशील बैठकमा सहभागी भएर घर फर्केर गएको लिम्बू अचानक बेहोस भएको मतदान अधिकृत उज्जवल पोखरेलले बताउनु भएको प्रज्वल पोखरेलले बताउनु भएको छ उपचारको लागि धरानतर्फ लैजाँदै गर्दा उनको बाटोमा मृत्यु भएको पोखरेलले बताएका छन् उनको रस्तचापको समस्या रहेको लिम्बु सोही कारणले बेहोस भएको हुन सक्ने बताएको छ तर एकिङ भने भइसकेको छैन